नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो युट्युब च्यानलमा तपाईँहरूले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ त्यसको लागि तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल स्कुलदेखि सर्च गरी हेर्न सक्नुहुनेछ हामीले तपाईँहरूको लागि भनेर चाहिँ मोडल क्वेसन सेटहरूका सोल्युसन ओल्ड क्वेसन सेटहरूका सोलुसन त्यस्तै च्याप्टरवाइज क्वेसनका सल्युसन तपाईँहरूको कन्सेप्टलाई क्लियर गर्न कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनको भिडियो बनाएर हालेका छौँ त ती भिडियोहरू तपाईँहरूले हेरेर रह, धेरैभन्दा धेरै ज्ञान लिई चाहिँ आफ्नो इक्जामलाई आफ्नो विचारलाई आफ्नो कन्सेप्टलाई क्लियर पार्नुहोला छर्लङ्ग गर्नुहोला है त र सधैँझै म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा बाह्रको चाहिँ नेपाली पाठ्य पुस्तकको यो एउटा पाठ छ बिरहिणी दमयन्ती भन्ने जुन यो कथा छ यो कथा आज हामी पढ्नेछौँ त्यस्तै गरिकन यो कथाका जुन कथाकार हुनुहुन्छ मदनमणि दीक्षित उहाँको चाहिँ केही चर्चा गर्नेछौँ होइन उहाँको जन्म मृत्यु उहाँको उहाँले के कस्ता कृतिहरू लेख्नु भएको छ उहाँले के कस्ता पुरस्कारहरू चाहिँ पाउनु भएको छ यसको बारेमा थोरै चर्चा गर्नेछौँ भने यो कथाको जुन मूल भाव छ शिक्षा छ त्यसको बा विषयमा पनि हामी चर्चा गर्नेछौँ त सबैभन्दा सुरुमा यो जुन कथा छ वीरहिण वीरहिणी दमयन्ती यसका कथाकार को हुनुहुन्छ त मदनमणि दीक्षित हुनुहुन्छ उहाँको जन्म चाहिँ विक्रम सम्मत उन्नाइस सय उनासी फागुन छ गते भएको हो भने उहाँको मृत्यु उहाँको देहावसान उहाँको निधन चाहिँ विक्रम सम्मत दुई हजार छिहत्तर साल श्रावण तिस गते भएको र उहाँले चाहिँ नेपाली साहित्यको कथा क्षेत्र नाटक क्षेत्र त्यस्तै व्यङ्ग्यको क्षेत्रहरूमा विधाहरूमा आफ्नो कलम चलाएर नेपाली साहित्यलाई उल्लेखनीय योगदान दिनुभएको छ उहाँका विभिन्न कृतिहरू छन् माधवी भन्ने उपन्यास छ होइन त्यस्तै चरैवेती त्यो युग भन्ने निबन्ध सङ्ग्रह छ हाम्रा तिन हाम्रा ती दिन भन्ने निबन्ध छ म रुदै बिर्सन्छु भन्ने संस्मरण छ बर्लिन डायरीका पाना भनेर चाहिँ एउटा यात्राको वर्णन पनि उहाँको छ त यी सबै उहाँका कृतिहरू हुन् र उहाँका साहित्यमा उहाँका रचनाहरूमा उहाँको कृतिहरूको विशेषता चाहिँ के हो त भन्दा उहाँका कृतिहरूमा बौद्धिकता दार्शनिकता मार्क्सवादी चिन्तन जस्तै वैचारिकता जस्ता विशेषताहरू चाहिँ हामीले पाउन सक्छौँ अब हामी जाउँ यो पाठ हाम्रो यो कथा छ बिरहिणी दमयन्ती अब यहाँ दमयन्ती भनेको चाहिँ एकजना नारी पात्र हो होइन नारी पात्र प्रमुख पात्र यो कथाको प्रमुख पात्र नै दमयन्ती हुन् र यस कथामा अनेक अरू पात्रहरू पनि छन् होइन निषदराज दमयन्ती कर् यो कर्कोटक नाग निषाद युवक सूची भद्रा सुनन्दा सुबाउ जस्ता अनेक पात्रहरू चाहिँ यस कथामा हामीले पढ्न सक्छौँ हेर्न सक्छौँ अहिले एकछिनमा हामी यो कथा वाचन गर्छौँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र अब यो जुन वीरहिणी भन्ने जुन विशेषण छ वीरहिणी भन्ने विशेषण यसले चाहिँ के जनाउँछ भन्दाखेरि एकदम बिरहले विक्षिप्त भएको होइन चाहिँ आफ्नो जुन प्रेमी छ आफ्नो प्रेमीबाट बिछोड भएर चाहिँ विचित्त भएकी एकजना जुन नायिकाको रूपमा यहाँ विराहिणी भन्ने विशेषण प्रयोग गरिएको छ विराहिणी दमयन्ती है ल त्यसो भए अब हामी सुरु गरौँ यस कथा मध्यरातमा कर्कोटक नागहरूको त्यो गाउँ बाहिर घनघोर जङ्गलको एकान्त छाप्रामा उसलाई केही नभनी एक्लै परित्याग गरेर हिँड्ने निषदराज नललाई विदिन्न हृदयले खोज्दै कोमलाङ्गी वैदर्वी दमयन्ती जङ्गलको गोरेटोमा हिँडिरहे दमयन्तीले नलसित आनन्दित र सुखी जीवन बिताएकी थिइन् ती वर्षहरूमा तिनी आफ्नो चारैतिर जताततै नललाई मात्र देख्थे कर्कोटक नागहरूको त्यो वनमा पनि तिनमा जताततै नलको भ्रम हुन थाल्यो बौलाही झैँ प्रियतम नल कल्याणकर्ता निषदराज मेरी छोरी इन्द्रसेना र छोरो इन्द्रसेनका पिता मेरो नल मलाई यसरी दुखित नतुल्याऊ मबाट यसरी लुकेर नबस भन्दै बोट बिरुवासँग फुल फुल र लासँग रुँदै पुकारा गर्दै दमयन्ती एकातिर हिँडिरहे आफूसँगै नल छैनन् भन्ने भन्नेमा विश्वस्त रहेर पनि दमयन्तीले विश्वास नै गर्न सकिनन् अश्रुधाराले छोपिएका तिनका आँखाबाट तिनी प्रत्येक फूल र हरिया पातमा वनको प्रत्येक सुगन्धमा वनमा देखिने चराचुरुङ्गी मृग र पशुहरूमा नल्कै स्वरूप देख्थिन् र फेरि आफैसित तर्सिँदै आफूलाई सम्हाल्थिन् तै पनि वियोगको त्यो उत्कट ज्वालामा दमयन्तीको हृदय भस्मीभूत हुँदै गयो भोकी अर्धनग्न विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न पनि गाह्रो भयो तिनले एउटा पिपल बोटको फेदमा आश्रय लिइन् र दाहिने पाखुराको सिरान गरेर शून्य आकाशतिर हेर्दै पल्टिएर आफ्नो मनभित्र जीवनको अर्थ खोज्न थालिन् बिहानदेखिकै शान्त तिनी एकान्तिक नारीका आँखा पनि शून्य आकाशमा नललाई खोज्दा खोज्दै निन्द्रालीन भए सूर्य अस्ताउन केही समय बाँकी थियो अस्ताउँदो सूर्यका कलिला पहेँला तेर्सा किरण दमयन्तीका मुहार र वक्षस्थलमा पर्न थाले सपनामा दमयन्तीले नलको भाइ जुवाडी पुष्करको कालो मुहारमा सेतो दन्त पङ्क्ति र रातो पहेँलो आँखा देखिन् सपनामा पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुम्याइरहेको थियो दमयन्ती आतेशमा परेर निस्सासिएर बिउजिन् तिनले देखिन् एउटा भुस्तिग्रे कालो बलिष्ठको डरलाग्दो नाग जातिको पुरुष तिनको मुहारतिर कामुक दृष्टिले हेर्दै कपाल सुमसुम्याइरहेको थियो आत्यर दमयन्ती ज्वाट्टो उभिन् र रक्षा माग्दै एकातिर दौडिन थाले कर्कोटक जातिको त्यो नागले पनि दमयन्तीलाई समा समात्न खोज्दै पछि पछि दौड्दै आइरह्यो मलाई रक्षा गर गरै चित्याउँदै चिच्याउँदै दौडिरहेकी दमयन्तीलाई केही बेरपछि त्यो कर्कोटकले समात्यो र जुरुक्क काँधमा बोकेर आफ्नो छाप्रोतिर दौडियो दमयन्तीले आफूलाई पूर्णत असुरक्षित र असहाय ठानिन् कर्कोटकका काँधमा केही बेर, का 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 बेर छटपटाएपछि तिनी शान्त भइन् र आफ्नो रक्षाका उपायबारे विचार गर्न थाले सूर्य अस्ताइसकेको थियो कर्कोटकले आफ्नो छाप्रोको पिँढीमा दमयन्तीलाई काँधबाट ओह्राल्यो भुइँमा उभिएकी दमयन्तीले मुसुक्क हाँस्दै कर्कोटकलाई नमस्कार गरिन् र आफ्नो भोकबारे बताइन् आफ्नो विजयमा तो नाक युवक प्रसन्न भयो त्यसले पिँढीमा सुकुल ओछ्याएर त्यसमाथि बाघ छाला हाल्दै तिमी यहाँ सुखासनमा बस सुन्दरी मसित नडराउ तिमी नारी हौ म पुरुष हौ नारी र पुरुषको संयोग सृष्टिकारी हुने गर्छन् यो संयोगमा त्रास किन हामी वार्तालाप गरौँ भन्यो नाग युवक दुष्टात्मा हो भन्ने कुरा त त्यसको कामुक आँखा र स्वरबाटै दमयन्तीले बुझिसकेकी थिइन् उनले आफ्नो रक्षाको निम्ति उपाय खोज्न तिनले आफूलाई शान्त र रा संयत राखिन् र रा आफ्नो दुःख व्यथबारे बताउन थालिन् युवकलाई आफ्नो कथा बताउँदा दमयन्तीले नलले जङ्गलको बाटो बिराएर हराएको कुरा मात्र गरिन् यसरी पति नल हरायो बनेकान्त छ त्यहाँका नाग नरनारीलाई यस्ती सुकुमारीलाई मैले नगरबाट हरण गरिल ल्याएको हुँ भनी आफ्नो बहादुरीको बखान गरेर आफ्ना गाउँलेलाई प्रसन्न छु यी नारी मेरी भइसकिन् यिनैसित राति गर्ने छु भन्ने विचार गर्दै कर्कुटक नागले दमयन्ती सामु त्यहाँ कुरा गर्यो पनि दमयन्तीले आफूले रक्षक पाएर सन्तुष्ट भएको छु भनी आफ्नो प्रसन्नता जस्तो समेत प्रकट गरेन् नागले दमयन्तीको भोगको कुरा सम्झियो र तिनका निम्ति कन्दमूल र दुधको खिरका साथ मृगको सुकुटी पकाउने र पोल्ने कुरा गर्यो दमयन्ती खुसी भइन् छाप्रामा आगो बालेर कर्कोटक नाग युवक भोजन पकाउनमा लाग्यो बाहिर पिँढीमा निष्पट्ट अन्धकार छ उज्यालो चाहियो भनेर दमयन्तीले चुल्हाबाट एउटा अगुल्टो मागेर पिँढीतिर लगिन् दमयन्ती पाएर उन्मत् र प्रसन्न भएको नाभ नागयुवकले छाप्रोको कुनाबाट जौको जाँडको घैँटो ल्याएर आफू खाँदै दमयन्तीलाई पनि दियो आफूलाई भोजनसँगै मात्र मदिरा मन मनपर्छ त्यसबेला मात्र खानेछु बरु तिमी आफूले खाऊ भन्दै दमयन्तीले मायालु हातले नागयुवकलाई मदिरा खुवाउँदै रहे कन्दमूलको खीर पकाउँदा पकाउँदै कर्कोटक उग्न थाल्यो दमयन्तीले छाप्रोको ढोका र पिँढीमा जाँड पोखेर अगुल्टाले ढोकाको जाँड र छाप्रोमा आगो लगाइदिन् र त्यहाँबाट पूर्व दिशामा सुकुच्चा ठोके कर्कोटक नाग युवकबाट त्यसरी छुटकारा लिए पनि एक कोष पूर्वतिर गएर दमयन्तीले सिमसपा रुखका हाँगामा सावधान बसी रात गुजारे किमकर्त बेयभि मू तथा सधैँ अपराजिता रहेकी तर त्यस बेला आफूलाई पराजित अनुभव गरेर बिउवाल भएकी दमयन्ती तिन दिनसम्म जङ्गलको माझ बिउवाल हुँदै र बाटामा पाएका कन्दमूल खाँदै हिँडिरहे जङ्गलका बीचका साना खुला ठाउँमा छ सात घर भएका निषाद र नागको बसोबास देखिँदा ती घरसित समेत तर्सिएर दमयन्ती वन प्रान्तकै बाटो हिँडिरहेन् एकान्त यात्रामा ती एक्लै नारीले आफू र वनस्पति तथा पशुपक्षी अनि नलबीच एकात्मता एकात्मकता रहे जस्तै अनुभव गर्ने गरे वनको भाटामा आफ्नो सामान्य रक्षाका निम्ति तिनले हातमा एउटा लट्ठी लिएकी थिइन् कुनै अजिङ्गर कर्कोटक वा निषाद युवकले फेरि बलजप्ती गर्न नपाओस् त्यस्ता कुनैले देखिहाल्यो भने पनि कुरूप र बौलाई ठानेर त्यस्ताले आक्रमण नगरून् भन्ने विचार गर्दै दमयन्तीले आफ्नो केशलाई धुलाले मुसारेर जगल्टा जस्तो बनाइन् आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याइन् मानिसको परिचय उसको शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिने हुँदा शरीरलाई जतिसुकै क्षतविक्षत तुल्याए पनि दमयन्तीको हृदय र बुद्धि भविष्यको उज्यालोको आशामा नलप्रति झन्झन बढी मुग्ध र कोमल हुँदै गयो जहिले जुन रूपमा भए पनि आफ्ना पति नललाई आफूले अवश्य नै फेला पार्ने छु भन्नेमा तिनको विश्वास झन्झन दृढ हुँदै गयो तेस्रो दिनको साँझ सूर्यास्तको समयमा वनका बिच खुला ठाउँमा रहेको खेतमा देखा परिरहेको एउटा ठुलो ढुङ्गा नजिक पुगेर दमयन्ती अडिन् तिनले चारैतिर हेरिन् टाढा पूर्वतिर पातलो जङ्गलको पारी केही छाप्रा रहे जस्तो तिनलाई लाग्यो ला तीन दिन देखि नर तिन दिनदेखि नरनारीको मुखसम्म नदेखिए नदेखेकी दमयन्तीमा मानिसको सान्निध्यको अनुभवले आनन्द दिन थाल्यो भने आशाका लहर पनि उठ्न थाले सूर्यास्त हुँदै गयो टाढाका तिनै छाप्रातिरबाट कुखुराको कुखुरा, कु, कुखुरा बासेको स्वर तिनले सुने त्यो स्वरले उल्लासमय मनोदशामा पुगेकी दमयन्तीको मनलाई तिनै छाप्राका नर नारीतिर मानिसको सामिप्यतिर तान्न थाल्यो तथापि दमयन्तीले प्रबल आत्मनियन्त्रणलाई अँगालेर खेतका हरिया मुना र कलिला काँचा जौका झारद्वारा भोकलाई शान्त पार्दै त्यही ढुङ्गामाथि लम्पसार परे तिन दिनदेखि निध हराएकी दमयन्ती तुरुन्तै गहिरो निद्रामा परिन् मध्यराततिर नललाई सम्झिएर बरबराइरहेकी दमयन्तीको आँखा खुल्यो कालो निलो आकाशमा उत्तरतिर ध्रुव तारा त्यसको दाहिनेतिर सात तारा र देब्रेतिर पाँच ताराका उज्याला तारामण्डलले तिनलाई मोहित तुल्यायो पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाश गङ्गा दमयन्तीका दृष्टिमा सङ्गीतमया हुन थाल्यो आकाश र पृथ्वी यस्ता सुन्दर छन् तिनका बीच आफू एक्ली बिरहिणी अवस्थामा अनुभव गरेर दमयन्ती कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउन थाले बेरसम्म तिनले गीत गाइन् तिनले आफै थाहा पाइनन् आकाशमा बिस्तारै बिस्तारै उब्रिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई दमयन्तीका हृदयमा धुमिल तुल्याउँदै लग्यो बिस्तारै बिस्तारै दमयन्ती फेरि हिँडाइन् यो पछिल्लो नीतिका निम्ति बढी आनन्ददायी हुँदै गयो आफ्नो सपनामा दमयन्तीले त्यो बाक्लो बीच त्यस्तै एउटा फराकिलो खुला ठाउँमा ऋषिहरूका आश्रमका छाप्रा देखिन् त्यो आश्रमको चारैतिर मृग मयूर सुगा र गाई बाछा चरिरहेका देखेर मानव सामिप्य खोज्दै दमयन्ती ती छाप्रातिर अघि सरिन् फेरि आक्रमण गर्छ कि कसैले भन्ने भयले गर्दा तिनका पाइला सुस्तरी उठिरहेका थिए सपनामै तिनले मानव आवाज सुनिन् सुन्दरी आफ्नो रूपलाई आफैले विकृत तुल्याइसकेकी तिनलाई सम्झना भयो तर पाइला अघि सरिरह्यो त्यही स्वर फेरि सुनियो तिमी को हो बन्देवी राक्षसी यक्षी वा गन्धर्वी अथवा देवनारी कि मानवी दमयन्तीलाई अचम्म लाग्यो सबै नै मानव नै त हुन् मनुका सन्तान सपनामा दमयन्ती मुसुक्क हाँसे त्यो आश्रममा तिनले यथेष्ट मित्रता तथा सम्मानपूर्ण सत्कारका साथ भोजन गरे सपनामा फेरि तिनले सुनेन् अझै उत्तरपट्टि हिँड्दै जाऊ खोज्दै जाऊ तिम्रो नल भेटिनेछ नल पनि तिमीलाई खोज्दै अति पीडित हृदय लिएर तिमीतिरै आइरहेछन् कहाँ थियो यतिका दिनसम्म भन्दै दमयन्ती चिसो ढुङ्गामाथि आफ्नो मुखमा सूर्यको सुनौलो प्रभावी किरणलाई अनुभव गर्दै भ्युजिन् यथार्थ वस्तुस्थितिबारे दमयन्तीले बुझिन् त्यस्तो सुखकारी सपना देखेकामा तिनी प्रसन्न र मुख पुज्दै फेरि उत्तरतिरको बाटो लागिन् केही बेरपछि एउटा सानो खोला देखियो दमयन्तीले स्नान गरिन् किनारामा केराको घारै थियो केही काँचा केही पाकेका केराको एक काइयो नै तिनले खाइन् दमयन्तीमा शक्ति र साहस फर्कियो तिनी उत्तरतिर लागन् निकै बेर हिँडेपछि जङ्गलका बिचमा तिनले अस्पष्ट तर ठुलो आवाज सुनिन् त्यो आवाज वन्यजन्तुको होइन भन्ने बुझेर तिनी केही पूर्वतिर त्यही आवाजतिर रही हिँड्दै रहन् केही बेर हिँडेपछि दमयन्तीले घोडा गोरु र गाडामा चढेका लगभग पचासदेखि साठीजना मानिसको डफ्पा देखिन् गाडा निकै थिए गाडामाथि खरपातका घुमाउरा छाप्रा हालिएका थिए सबै घोडा र गाईवस्तुका घाँटीमा साना घन्टी टिङ टिङ बजिरहेको सुन्दा दमयन्ती हर्षोन्मत भइन् त्यस्तै दमयन्तीलाई देखेर मानिस अघिल्लो गाडातिर डराउँदै चिच्याउँदै दौडँदै गए अघिल्लो गाडामा तिनीहरूले केही बेर कुरा गरेपछि उज्यालो सेतो लुगामाथि सुनको मुकुटलाई पहेँलो फेटाले बाँधेको कम्बरमा चाँदीको बुट्टे पाताको माला पहिरी एउटा प्रौढ पुरुष निस्केर दमयन्तीतिर आयो त्यस पुरुषले दमयन्तीको परिचय सोध्यो आफ्नो परिचय दिएर सबै कुरा बताएपछि दमयन्तीले त्यस पुरुषको नाम र गन्तव्य स्थलबारे सोधिन् त्यो पुरुष सूचीभद्र भन्ने सार्थवाह रहेछ यक्षराज कुबेरको मित्र मणिभद्रको कुलमा सूचिभद्र जन्मिएको रहेछ त्यो सार्थ काशीबाट अयोध्या हुँदै चेदीतिर जान हिँडेको रहेछ जा। दमयन्तीले निसद नलबारे बताइसकेकै थिइन् सूचीभद्रको सार्थले कतै कहीँ नललाई देखेको थियो कि राजा नलबारे केही सुनेको थियो कि भनी सोधिन् सूचीभद्रलाई नलबारे केही थाहा थिएन विदर्भगी कन्या दमयन्तीबारे सुनेर र कुरा गर्दा सेठ सुची तिनी शिथिल बारे बुझ्यो र भोजन गर्न आग्रह गर्यो कैयौँ दिन पश्चात दमयन्तीले मृगको सुकुटी दही भात र नुन हालेर उसिनेको कन्दमूल तथा दुध खाइन् अचम्म मानेर तिनी तिनीतिर सेठ हेरिरह्यो त्यसैले भन्यो सुन्दरी भैदरवी चेदी ठुलो जनपद हो नल त्यहीँ फेला होलान् नत्र तिनका बारे त्यहाँ थाहा पाइनेछ अहिले तिम्रो अवस्था कुनै निसादी जस्तो छ तिम्रो शरीरमा यी झारपात अवश्य नै सुन्दर देखिन्छन् तर म तिमीलाई वस्त्र अर्पित गर्छु ती बलकलको परित्याग गर र आफ्नो कपाल पनि काइयोले सम्याऊ नललाई भेट्ने आशामा दमयन्तीलाई आफ्नो पूर्व सौन्दर्यको सम्झना भयो तिनले वस्त्र फेर्न स्वीकार गरिन् तर साँझको स्नान र सन्धिपासनापछि मात्रै भनिन् मात्र भनिन् सूचीभद्र सेठ आफ्नो गाडामा गयो दमयन्ती एउटा गाडाको पछिल्लो बाँसको सहारा लिएर सार्थसँगै हिँड्न थाले आधा कोष जति गएपछि मध्याहको सूर्यको रापले सेक्न थाल्दा सूचीभद्रको सार्थ पद्मसौबन्धिक भन्ने अति ठुलो तलाउको किनारमा जङ्गलबाट निस्केर पुग्यो त्यो विशाल सरोवर अति रमणीय र सुन्दर थियो राप र जङ्गलको उकुस मुकुस युक्त निश्चलतामा पिल्सिएको र निसासिएको त्यो सार्थ एकैछिन सरोवरको किनारमा अड्यो सूचीभद्रले भनेर केही युवकले सरोवरको किनारमा बस्न नुहाउन र भोजन बनाउन मिल्ने ठाउँ खोजे त्यस ठाउँमा पुगेपछि सार्थका खड्गधारी धनुधर रक्षक दलले आफ्नो ठाउँ लियो सबैजना घोडा र गाडाबाट ओर्लिएर रुखका छारीमा सुस्ताउन थाले सार्थ सँगसँगै पैदल आइरहेकामा विभिन्न रूप रङ्ग भाषा र भेषका सात आठ ओटी नारी पनि थिए ती नारीलाई देखेपछि दमयन्तीको मन चञ्चल भएर आँखा भिज्न थाले दमयन्तीले तिनीहरूसित सामान्य कुरा गर्दै रुखका छारीमा सुस्ताइन् शार्दसँग गाडामा रहेका र पैदल यात्री समेतले केही बेर सुस्ताएर सरोवरमा जलकीडा गरे दमयन्ती पनि पानीमा पानी उत्रिन् र एक्लै पौँडिँदै निकै टाढा टाढासम्म गइन् सरोवरमा स्नानपछि सूचीभद्रले दमयन्तीलाई कालो धोती र दुकुलको ओन्ने दियो भोजन पश्चात त्यो सार्थले निकै बेरसम्म त्यही सरोवर छेउ विश्राम गर्यो विश्राम गर्दा घोडा र गाई गोरुलाई समेत दिएर चर्न यताउति छोडिदियो यात्राका निम्ति फेरि तयारी गर्दा सूर्य ढल्किन थालिसकेको थियो उत्तरतिरको अगाडिको जङ्गल साह्रै नै बाक्लो र जङ्गली पशुले गर्दा रातको निम्ति डरलाग्दो छ भने सार्थ रक्षकहरूले भनेपछि त्यो रात सार्थले पद्म सौगन्धिकै छेउमा विश्राम गर्नु उचित हुनेछ भनी सेठ सूचीभद्रले निर्णय लियो सरोवर किनार किनाराको खुला ठाउँमा गहिरो निन्द्रामा सूचीभद्र सार्थ सुति रहँदा मध्यराततिर जङ्गली हात्तीको एउटा डफा पानी खान भनी सरोवरतिर आयो मध्यरातमा हात्तीद्वारा कुल्चिएर सूचीभद्र सार्थ ध्वस्त र विनष्ट भयो सार्थबीच नरनारी तथा घोडा र साँडेहरूबीच हाकार मच्चियो नारीहरू सँगै सुतेकी दमयन्तीले सुरुमै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिइसकेकी थिइन् तिनको सहायताले एउटी अर्की नारी रुखको अर्को हाँगामा बसिन् र हात्तीद्वारा भएको त्यो विनाशलाई दुवैले करुण दृष्टिले हेरिरहेका थिए सार्थबाट उठेको हाकार चिल्ली बिल्ली र क्रन्दनले हात्तीलाई झन तर्साएर उन्मत्तो ल्यायो त्यो मध्यरातमा कतै केही थियो पानी खाएर हात्तीहरू तलबाट फर्किँदा बाँकी रहेको सार्थ झन् किचिमिची हुँदै गयो बिहानको सूर्योदय हुँदा पनि क्षतविक्षत भएका केही नरनारीको ऐया र रोदन चलिरहेको थियो रक्षक दल र पदयात्रीमध्ये रुख चढेकाहरू दस बाह्रजना बाहेक सबै मरिसकेका नत्र असाध्य घाइते भइसकेका दमयन्तीले देखिन् सु सूचीभद्रको छातीमै हात्तीको पाइला परेको रहेछ रुखबाट ओर्लिएकी दमयन्तीले रुखमा आफूसँगै रहेकी नारीलाई भनिन् हेर त बहिनी सृष्टिकर्ताले मेरो यो शरीर जीवनभरि दुःखै भोग्नका निम्ति बनाएको रहेछ तर हेर आज मेरा आँखामा यी विभत्स दृश्य सामु समेत आँसु छैनन् कतै कति पीडा भोगिसकेँ मैले सूचीभद्रले दिएको यो वस्त्र मेरा निम्ति यत्रो अशुभ भयो यसलाई म फ्याँक्छु अर्की नारीले एउटी मृत नारीको कम्मरबाट रगतका टाटा लागेको मैलो कपडा ल्याइन् दम्यन्ती त्यसैमा बेरिन् दुवै नारी चेदीतिर ला हिँडे उज्यालो हुँदै जाँदा बाटामा तिनले वैदिक मन्त्र गुनगुनाउँदै गएका केही ब्राह्मण र क्षेत्रीय पदयात्रीहरूलाई भेटे कोही कसैसँग बोलेनन् सबै आआफ्नो बाटो लागे सरोवरमा दुर्घटना भएको केही दिनपछि ती दुवै नारी चेदी, चेदी जनपदको छेउमा पुगे अर्की नारी आफ्नो गाउँतिर हिँडिन् दमयन्तीले आफ्नो बाल्यकालको कुरा सम्झिन् निकै सानी बालिकाको अवस्थामा रहेकी दमयन्तीले आफ्नी आमाबाट ठुली आमाबारे कुरा सुनेकी थिइन् छोरी तेरी ठुली आमा मभन्दा निकै जेठी छन् त जन्मिने भन्दा निकै वर्ष पहिले मेरी दिदी सुनन्दालाई चेदिराज सुबाउले अपहरण गरेर लगि आफ्नी पत्नी बनाएका थिए त्यो सम्झना त्यो सम्झनाले दमयन्तीमा ठुलो शङ्खा उत्पन्न गर्यो सामुन्ने चेदी छ त्यहाँ सुबाउ र ठुली आमा सुनन्दा छन् तिनले मलाई चिने भने नमिठो हुनेछ त्यही पनि चेदी जानै पर्छ नल फेरा परिहाल्छन् कि दमयन्तीले फेरि आफ्ना केस वस्त्र र मुहारलाई विकृत ल्याइन् निषदराज नलबाट बिछोड भई हिँडेदेखि घाममा परेर तिनको मुहार र शरीर त्यसै पनि डढेर कालो भइसकेको थियो चेदीभित्र पस्दा दमयन्तीलाई बौलाही जस्तै देखेर सडकका केटाकेटी हाहा हुहु गरे चिच्याउँदै गिज्याउँदै दमयन्तीका पछि लागे चेदीनगरको मूल बाटोको पूर्वतिर काठको आफ्नो दुई तले घरको माथिल्लो बादलीमा बसेर रानी सुनन्दा सडकको रमिता हेरिरहेकी थिइन् बौलाही जस्ती दमयन्तीमा ती वृद्धाको दृष्टि पर्यो दमयन्तीको मुहारको ओज र देहयष्टितिर तिनको ध्यान गयो आफ्नो सेवकलाई अराएर तिनले दमयन्तीलाई आफू छेउ बोलाइन् र परिचय सोधिन् दमयन्तीले आफ्नो यथार्थ परिचय लुकाएर आफूले एउटा सम्भ्रान्त परिवारमा सेठकी पत्नीको सिङ्गार पिटार गर्ने सुसारे भएर काम गर्ने गरेको बताइन् आफ्नी युवती हुन लागेकी छोरीका निम्ति सुनन्दा कुशले कुशल सुसारेको खोजीमा थिइन् सुनन्दाले दमयन्ती सामु आफ्नी छोरीको सुसारे सैरन्द्रीको काम स्वीकार गर्न आग्रह गरिन् तपाईँ रानी मेरी माता सर हुनुहुन्छ तथापि मेरा तीनवटा शर्तलाई स्वीकार गर्नुहुन्छ भने मात्र म यो काम गर्छु भनिन् दमयन्तीले मैले कसैको जुठो खान नपरोस् कसैको पाउ दाब्न नपरोस् र कुनै परपुरुषसित बोल्न नपरोस् भन्ने आफ्नो शर्त प्रस्तुत गरिन् सुनन्दाले तिनवटै शर्तलाई स्वीकार गरेर छोरीलाई बोलाएर तिमी सैरन्द्री अबदेखि इनको हेरविचार र स्याहार सुसारमा बस्नु भनी आदेश दिइन् निषदबाट नलसँगै निस्केकी दमयन्ती नगरमा आफ्नी ठुली आमाको भवनमा सैरन्द्रीका रूपमा रही निषदराज नललाई जसरी भए पनि खोजेर फेला पार्ने उपायबारे का साथ विचार गर्न थालिन् भनेर यो कथा यहाँ अन्त्य भएको छ समाप्त भएको छ सकिएको छ यो कथामा विभिन्न पात्रहरू छन् हाम्रो निषदराज नल भन्नेजना पात्र उपात्रले चाहिँ आफ्नी पत्नी दमयन्तीलाई छोडेर हिँडेको छ त्यस्तै अर्को हाम्रो मुख्य पात्र दमयन्ती होइन आफूलाई चाहिँ छोडेर कुनै अज्ञात ठाउँ ठाउँतिर हिँडेका आफ्नो चाहिँ पति नललाई भेटाउन अनेक सङ्घर्का संगर सङ्घर्षका साथ चाहिँ प्रतीक्षा गरिरहेकी एक नारी पात्र हुन् दमयन्ती त्यस्तै अर्को पात्र छ कर्कोटक नाग कर्कटक नाग भनेको कस्तो खालको पात्र हो भने यो अबला दमयन्तीमाथि आफ्नो कामुक नजर लगाउने नाग जातिको एउटा पुरुष पात्र त्यस्तै अर्को छ निषाद युवक भन्ने पात्र त्यो चाहिँ कर्कोटक नाग जस्तै एउटा पुरुष निषाद युवक त्यस्तै अर्को एउटा पात्र छ सूचीभद्र सूचीभद्र भनेको चाहिँ यो दमयन्तीसँग जङ्गलमा भेटिएको एउटा व्यापारी हो जसले दमयन्तीप्रति सद्भाव र सहयोग देखाउँछ तर जङ्गली हात्तीले चाहिँ चे कुल्चेर चाहिँ उसको मृत्यु हुन्छ उसले मृत्युवरण गर्दछ त्यस्तै ते अर्को पात्र सुनन्दा सुनन्दा भनेको चाहिँ दमयन्तीको आमा र सुबाहु भन्ने अर्को पात्र सुबाहु भनेको चाहिँ यो दमयन्तीका ठुलावा अथवा भनौँ सुनन्दाको श्रीमान पति है त यी पात्रहरूको बारेमा हामीले थाहा पाउनु पऱ्यो अब यो जुन बिरणी बिरहिणी दमयन्ती छ यो चाहिँ खासमा एउटा पौराणिक कथा हो होइन त पौराणिक कथामा पाइने जुन घटना छ यसमा राम्रोसँग देखाइएको छ अब यसको सामाजिक विषयसँग त्यति नजिकको सम्बन्ध त छैन होइन यसको कुनै सामाजिक उद्देश्य छैन भन्दैमा पनि यो कथाको कुनै उद्देश्य नै हुँदैन भन्ने चाहिँ होइन है यसको पनि केही न केही उद्देश्य छ होइन र कथाकारले बिना उद्देश्य चाहिँ यो पाठकलाई यो कुनै न कुनै कुरा दिनु छैन भने कथा किन लेख्छन् होइन त केही न केही सन्देश केही न केही उद्देश्य त यो कथाको छ नि हो कि होइन त्यसैले अब यो कथामा जुन घटना वर्णन गरिएको छ त्यो चाहिँ पौराणिक कथाको र यस कथामा जुन पात्रहरू छन् यो चाहिँ अहिले अहिलेको हाम्रो जुन समाज छ त्यो समाज र समयभन्दा बाहिरको भए पनि यो कथाले चाहिँ हाम्रो जुन समवेदना छ मानवको समवेद वेदना छ मानवीय संवेदनालाई छोएको छ निसदराज नल मध्यरातमा आफ्नी पत्नी दमयन्तीलाई छोडेर चाहिँ कुनै अज्ञात ठाउँतिर हिँडेपछि उनको खोजीमा दमयन्तीले जुन सङ्घर्ष गरेकी छिन् नि हो त्यो सङ्घर्षले पाठकको मनलाई पक्कै पनि भावुक बनाएको छ यहाँ मिसदराज नलले आफ्नी पत्नी दमयन्तीलाई छोडेर कहाँ गए किन गए भन्ने प्रश्नको उत्तर छैन तर जहाँ गए पनि उनीसँगको वियोगले दमयन्तीको जुन दशा भएको छ यसको जुन दशा छ दशा चाहिँ पाठक हृदयमा गहिरो सहानुभूति जगाउँछ पाठकको हृदयमा गहिरो सहानुभूति जगाउँछ यो दशाले नललाई भेटाउन र उनीसँगको पुनर्मिलनको आशामा दमयन्तीले जुन त्याग र सङ्घर्षी गरेकी छिन् र यस मार्फत एउटा नारीभित्रको जुन सहनशीलता पति प्रेम धीरता त्याग र समर्पण छ हो त्यसको बोध गराउनु नै यो के हो त कथाको मुख्य भाव हो मुख्य उद्देश्य हो के अरे कुनै पनि चाहिँ नारीभित्र सहनशीलता हुनुपर्छ आफ्नो पतिप्रति प्रेम हुनुपर्छ धैर्य धीरता हुनुपर्छ त्याग हुनुपर्छ समर्पण हुनुपर्छ भन्ने सन्देश पनि यो कथाले हामीलाई दिएको छ त यो कथा हामीले पढिसकेका छौँ यसका चाहिँ लेखकको बारेमा पनि हामीले संक्षिप्तमा जानकारी लिइसकेका छौँ यसका पात्रहरूको बारेमा पनि हामीले संक्षिप्त जानकारी लियौँ त्यस्तै यो कथाको मूलभाव अथवा यो कथाको उद्देश्य यो कथाको सन्देशको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिसर्नुहोला हामी अर्को भिडियोमा यो पाठको शब्द भण्डारको अभ्यास लिएर आउनेछौँ त्यस्तै बोध र अभिव्यक्तिको अभ्यास पनि लिएर आउने नै छौँ तपाईँहरूलाई चाहिँ केही कथम कदाचित कुनै भिडियोहरू होइन हेर्नु छ भने अब कक्षा बाह्रकै अरू विभिन्न भिडियोहरू हेर्नु छ तपाईँले केही कुरा बुझ्नुभएको छैन जान्नुभएको छैन भने यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्नुहोला है साथसाथै हाम्रो जुन युट्युब च्यानल छ युट्युबमा गएर तपाईँहरू नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला हाम्रो भिडियोलाई लाइक लाए, र सेयर गर्न नबिर्सनु होला साथसाथै तपाईँहरूले युट्युब यो फेसबुकमा टिकटकमा भाइबरमा इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् किनकि हामीले त्यहाँ यो विभिन्न विषयका चाहिँ विभिन्न पाठका भिडियो बनाएर हालेका छौँ तपाईँहरूलाई ओल्ड क्वेसन सोल्युसन चाहियो मोडल क्वेसन सिटहरूको सोल्युसन चाहियो अथवा कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसन चाहियो च्याप्टर वाइज कोइसनको सल्युसन चाहियो कुन सब्जेक्टको चाहियो कक्षा नर्सरीदेखि मास्टरसम्मको सबै सब्जेक्टको चाहिँ सबै भिडियोहरू छ तपाईँहरूलाई कक्षा बाह्रको चाहियो भने कक्षा बाह्रको पनि सबै भिडियोहरू तपाईँहरूले भे भेटाउन सक्नुहुन्छ त्यसको लागि तपाईँहरूले हामीलाई चाहिँ भाइबरमा टिकटकमा फेसबुकमा नेपाल अनलाइन स्कुल हेरेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नलाई किनकि हामीले विभिन्न नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू हालिरहेका हुन्छौँ ती भिडियोहरू हामीले कुन बेला हाल्छौँ कुन बेला अपलोड गर्छौँ तपाईँहरूलाई थाहा नै हुँदैन सो तपाईँले यदि सब्सक्राइब गर्नुभएको छ फलो गर्नुभएको छ भने तपाईँहरूको मोबाइलमा अथवा तपाईँहरूको ल्यापटपको स्क्रिनमा नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनलाई क्लिक गऱ्यो भनेदेखि तपाईँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सन्नुहोला तपाईँहरूको साथ र सहयोग सधैँ रहिरहोस् भन्दै म आज बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सुनिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्